किन, के, कसरी प्रश्नहरू हाम्रो जिज्ञासा र आश्चर्यको कारण उठ्छन्। यो मात्र विज्ञानद्वारा उत्तरदायी छ। विज्ञानले अवलोकन, पहिचान, अनुसन्धान र सैद्धान्तिक र प्रयोगहरूसँग कुनै पनि घटनाको व्याख्या गर्दछ। धेरै वैज्ञानिकहरूले मानव ज्ञानको विकासमा आफ्नो ज्ञान योगदान गरेका छन्। त्यस्तै महान व्यक्तिमध्ये एक एल्बर्ट आइन्स्टाइन थिए, जसले आफ्नो सिद्धान्तको साथ सारा संसारमा क्रान्ति गरे। आइन्स्टाइन सापेक्षताको प्रसिद्ध सिद्धान्तको लागि प्रसिद्ध छन्, जुन उनले संसारलाई दिए। उनको सिद्धान्तले संसारमा एक प्रमुख क्रान्ति सृजना गरेको थियो। उनलाई आधुनिक भौतिकीको पिता मानिन्छ र उनी ऐतिहासिक रूपमा 20औं शताब्दीका 3 धेरै महत्त्वपूर्ण घटनाहरूसँग जोडिएको छ। आणविक हतियारको जन्म, जर्मनीको शक्तिमा उदय र इजरायलमा एक स्वतन्त्र यहुदी मातृभूमि स्थापित गर्नको लागि एक राजनैतिक आन्दोलन जियोनिज्मको स्थापना। आइन्स्टाइनले विश्व प्रसिद्ध सापेक्षताको सिद्धान्त र सामूहिक ऊर्जा समकक्षको शाश्वत सूत्र E=mc² दिए। एल्बर्ट आइन्स्टाइन एक यहुदी परिवारमा बुबा हर्मन आइन्स्टाइन र आमा पाउलिन कोकको सन्तानको रूपमा अल्म जर्मनमा सन् 1879 मार्च 14 मा जन्म भएको थियो। उनका बुबा हर्मन आइन्स्टाइनले आफ्नो ससुराको आर्थिक सहयोगमा एउटा सानो बिजुली र इन्जिनियरिङ कार्यशालाको स्थापना गर्नुभयो। हर्मनको व्यापार असफल भयो, त्यसैले उनी आफ्नो परिवारसँग सन् 1880 जुनमा म्युनिक बसाइ सरे। एल्बर्टकी बहिनी मरिया, जसलाई माजा भनिन्छ, सन् 1881 नोभेम्बर 18 मा म्युनिकमा जन्म भएकी थिइन्। एल्बर्ट र उनकी बहिनी माजा जीवनभर मिलेर बसे। 3 वर्षको उमेरसम्म पनि एल्बर्ट आइन्स्टाइनलाई बोल्न निकै गाह्रो थियो। जब उनी 5 वर्षको थिए, उनका बुबाले उनलाई चुम्बकीय कम्पास देखाउनु भयो। एल्बर्टले यसलाई आफ्नो हातमा समाते र देखे कि सुईले उत्तरतिर औँलायो। जब उनी उभिए, उनी आफ्नो कोठाको अर्को कुनामा गए, चुपचाप उभिए र कम्पासलाई हेरे। फेरि यो उत्तरतिर घुम्यो। एल्बर्टको बच्चा दिमागमा यस्तो चिजहरूको पछाडि केही गहिरो रहस्य लुकेको छ भन्ने जिज्ञासा उठ्यो। यसरी उनको प्रश्न गर्ने मनोवृत्ति पैदा भयो। एउटा सानो केटाको रूपमा एल्बर्ट धेरै विचारशील, एक अत्यन्तै ढिलो वक्ता र सधैँ बोल्नु अघि सोच्नका लागि रोकिनु हुन्थ्यो। सन् 1885 अक्टोबरमा 6 वर्षको उमेरबाट एल्बर्ट पिटरसुल म्युनिकमा एक क्याथोलिक प्राथमिक विद्यालयमा अध्ययन गर्न थाले। घरमा यहुदी धर्ममा पाठ प्राप्त गर्नको अलावा उहाँले भायोलिन पनि सिक्न थाले। आफ्नो प्राथमिक शिक्षापछि एल्बर्ट ल्युटपोल जिम्नासियम व्याकरण स्कुल म्युनिकमा भर्ना भए। उहाँ सोचिरहने, थोरै मात्र अरूसँग बोल्ने र अलि लजालु हुनाले उहाँ आफैमा हराउनुहुन्थ्यो। उहाँलाई त्यति बेलाको पढाउने तरिका खासै मन पर्दैन थियो र विद्यार्थीहरूको आफ्नो कल्पना र जिज्ञासा प्रकृतिको उपयोगको स्वतन्त्रताको बाधा मान्थे। एल्बर्ट आइन्स्टाइन ल्युटपोल जिम्नासियममा पढ्दै गर्दा उनको पारिवारिक व्यवसाय एकपटक फेरि असफल भयो। म्युनिकबाट आमा बुबा सन् 1894 मा इटलीको मिलानमा उनकी बहिनी माजालाई उनीसँग लिएर गए। एल्बर्ट आइन्स्टाइन टाढाको नातेदारको हेरविचारमा एक बोर्डिङ हाउसमा राखिएको थियो। 15 वर्षको उमेरमा एल्बर्ट आइन्स्टाइनले सन् 1894 डिसेम्बरमा ल्युटपोल जिम्नासियम छोडे। एल्बर्ट आइन्स्टाइन मिलान, इटलीमा आफ्ना आमा बुबा भएको ठाउँमा बस्न गए। उनले उत्तरी इटलीका मानिसहरूलाई धेरै सभ्य भेटाए र उनी त्यहाँ बिताएको समय अत्यन्तै खुसी थिए। उनको बुबाको व्यापार फेरि असफल भयो र पाभियामा पुनः सुरु गरे, तर फेरि एक छोटो समयपछि उनीहरू मिलान, इटली फर्कनु पर्यो। 16 वर्षमा एल्बर्ट आइन्स्टाइन अराउ स्विजरल्यान्डमा क्यान्टलन स्कुल गए। जब उनी अराउमा अध्ययन गरे, एल्बर्ट आइन्स्टाइन स्कुलको प्रमुख प्रोफेसर जस विन्चलरको परिवारसँग बसे।
यस समयको दौरान उनी विन्टलरको छोरी मेरीसँग मायामा परे। सन् 1896 मा अल्बर्ट आइन्स्टाइनले जर्मनको नागरिकता त्यागे र इतिहासमा भर्ना भए। आफ्नो युवा अवस्थामा आइन्स्टाइनको कालो लहरदार कपाल र विशाल चमकदार आँखासँग एक राम्रो देखिने जवान मान्छे थियो। उहाँ भायोलिनमा एक उत्कृष्ट कलाकार पनि हुनुहुन्थ्यो। इतिहासमा आइन्स्टाइनको साथी विद्यार्थी मिलेवा म्यारिक सामेल थिए। मिलेवा म्यारिक 4 वर्ष उनीभन्दा उमेरले ठुलो थियो। आइन्स्टाइन र मिलेवा मित्र बन्नुभयो। उनीहरूको मित्रता बिस्तारै मायामा विकास भयो। आइन्स्टाइन आफै नै पढ्न र अध्ययन गर्न थाले। आइन्स्टाइनले सफलतापूर्वक इतिहासमा आफ्नो पढाइ सन् 1900 जुलाईमा गणित र भौतिकीको विषयमा डिप्लोमा पुरा गर्नुभयो। आइन्स्टाइनले इतिहासमा आफ्नो शैक्षिक पुरा गरे, तर उनले अध्ययनको परीक्षा ढाँचालाई त्यति मन पराएनन्। उनले स्नातकमा 6 मा 4.91 अङ्क प्राप्त गरे। जे होस्, उनी इतिहासमा एक पदको लागि योग्य थिए र उनका शिक्षकहरू धेरै अन्य स्नातकहरूलाई रोजगार दिए। आइन्स्टाइनलाई उनको समस्याग्रस्त प्रश्न सोध्ने बानीका कारण बेवास्ता गरियो। उनले आफूले चिनेका महत्त्वपूर्ण व्यक्तिहरूलाई पत्र लेखेर रोजगारीका लागि सोध्न थाले। सन् 1901 फेब्रुअरी 21 मा ज्युरिक अधिकारीहरूले परीक्षा र कठोर प्रश्नको एक राउन्डको आफ्नो आधिकारिक काम गरे। तिनीहरूले आइन्स्टाइनलाई निर्दोष र हानिरहित पाए र सन् 1902 मा उनलाई स्विस नागरिकता प्रदान गरे। उनी बर्नमा पेटेन्ट कार्यालयमा काम गर्न थाले। यस समयको दौरान सन् 1902 जनवरीमा आइन्स्टाइन र मिलेवा म्यारिकको विवाह हुनुभन्दा पहिले नै लिजरेल नामबाट एक छोरीको जन्म भएको थियो। त्यो छोरीको के भयो स्पष्ट छैन र सायद त्यो छोरी उनीहरूले त्याग गरेको र कसैले ग्रहण गरेको हुनुपर्छ। केही पैसा कमाउन एल्बर्ट आइन्स्टाइन भौतिकी विषयको लागि एक निजी शिक्षकको रूपमा काम गर्ने निर्णय गरे। यी सबैको बीचमा आइन्स्टाइनलाई सन् 1902 जुन 23 मा स्विस पेटेन्ट अफिस दोस्रो श्रेणीको टेक्निकल एक्सपर्ट पदको लागि एक अन्तर्वार्ताको लागि बोलाइएको थियो, तर प्राविधिक प्रशिक्षणको कमीको कारण उनी प्राविधिक विशेषज्ञ तेस्रो श्रेणीमा नियुक्त भए। उनको सुरुवाती तलब वर्षको 3500 फ्राङ्कमा तय भएको थियो। आइन्स्टाइनले आफ्नो फुर्सदको समयमा भौतिक संसारको प्रकृतिको अन्वेषणको लागि चुने। आइन्स्टाइनको मुख्य काम भनेको आविष्कारकहरूको अस्पष्ट अनुप्रयोगहरूलाई पुनर्लेखन गरी उनीहरूलाई कानुनी सुरक्षा दिने थियो। उनको अवलोकन र विश्लेषण यस प्रकार पेटेन्ट कार्यालयमा विकास भएको थियो, जहाँ उनी क्रमबद्ध पढ्न र क्यामेरा, टाइपराइटर र अन्य इन्जिनियरिङ उपकरणहरू जस्तै आविष्कारकहरूको धेरै उपकरणहरूको लागि निर्दिष्टीकरण लेखनमा राखिएको थियो। आइन्स्टाइनका बुबा धेरै वर्ष यता बिरामी हुनुहुन्थ्यो र उनको बुबा सन् 1902 अक्टोबर 10 मा मिलानमा मुटुको विफलताको कारण बित्नुभयो। आइन्स्टाइनले सन् 1903 जनवरी 6 मा मिलेवा म्यारिकसँग विवाह गरे। यद्यपि उनीहरूका दुवै परिवार यसको विरोधमा थिए। उही वर्षमा स्विस पेटेन्ट कार्यालयमा आइन्स्टाइनको पोस्टिङ स्थायी भयो, तर उनको पदोन्नति अस्वीकार गरियो किनकि उनी अझै पनि मेसिन टेक्नोलोजीमा पूर्ण रूपमा मास्टर गरिएका थिएनन्। यो भनिएको छ कि लिजरेल, आइन्स्टाइन र मिलेवा विवाह नगरी जन्मेका पहिलो सम्भव छोरी हङ्गरीमा 1903 को शरत एडप्सनको लागि छोडिएको थियो। एक वर्षपछि सन् 1904 मे 14 मा आइन्स्टाइन र माइलेवाको पहिलो छोरा ह्यान्स एल्बर्ट आइन्स्टाइनको जन्म बर्न, स्विजरल्यान्डमा भएको थियो। सन् 1905 आइन्स्टाइनको लागि एक चम्किलो वर्ष थियो। सन् 1905 अप्रिल 30 मा आइन्स्टाइनले आफ्नो डाक्टरको थेसिस पुरा गर्नुभयो। यस प्रकार 26 वर्षको उमेरमा आइन्स्टाइनले स्विजरल्यान्डको ज्युरिक विश्वविद्यालयबाट पिएचडी डिग्री हासिल गरे। सन् 1905 मा उनले आफ्ना धेरै क्रान्तिकारी वैज्ञानिक कृतिहरू प्रकाशित गरेका थिए, जसले उनलाई विश्वव्यापी ख्याति प्राप्त गर्न मद्दत गरे। फोटो इलेक्ट्रिक प्रभाव, ब्राउनियन गति, सापेक्षताको विशेष सिद्धान्त र जनऊर्जा समकक्ष सूत्र
E=mc² का साथ उनी विश्व प्रसिद्ध भए। आइन्स्टाइनले प्रमाणित गरे कि इलेक्ट्रोनहरू एकाइहरू वा क्वान्टामा बन्दुकबाट गोलीहरू जस्तै एक निरन्तर धारमा बाहिर निस्कन्छन्। त्यस समयमा यो एक महान भविष्यवाणी थियो। फोटो इलेक्ट्रिक प्रभावको सिद्धान्त आधुनिक प्रविधिको विकासमा एक महत्त्वपूर्ण भूमिका खेल्यो। यसले उनलाई 16 वर्षपछि नोबेल पुरस्कार प्राप्त गर्न मद्दत गरे। उनको दोस्रो खोजमा तापको सिद्धान्त प्रस्तुत गरे र परमाणुहरूको अस्तित्वको प्रमाण दियो। आइन्स्टाइनको तेस्रो खोज अन द इलेक्ट्रोडाइनामिक्स अफ मुभिङ बडिज, जुन सापेक्षताको विशेष सिद्धान्तमा केन्द्रित थियो, जसद्वारा उनले इतिहास नै लेखे। उहाँले विद्युत चुम्बकीय क्षेत्रको नियमसँग मेकानिक्सको नियमको मेल खानेको प्रयासमा आफ्नो सापेक्षताको विशेष सिद्धान्त तयार गर्नुभयो। करिब 9000 शब्दहरूको यो प्रबन्ध ठाउँ र समयको मापन अवलोकनकर्ताको गतिको अनुसार फरक हुन्छ। आइन्स्टाइनको अनुसार जब तपाईँ आफूलाई मन परेको केटीसँग कुरा गर्नुहुन्छ 1 घन्टा पनि 1 सेकेन्ड जस्तै लाग्छ, तर जब तपाईँ रातो तातो फलाममा बस्नुहुन्छ 1 सेकेन्ड पनि 1 घन्टा जस्तै लाग्छ। यो नै सापेक्षता हो। उनको एनस मिराबिलस चौथो खोज थियो, जसले के एक शरीरको जडता उसको ऊर्जा सामग्रीकोमा निर्भर गर्दछ भन्ने प्रश्न गर्दथ्यो। आइन्स्टाइनले विकसित गरेको यो सूत्रले देखायो कि द्रव्यमान र ऊर्जा एउटै कुराका दुई भाग हुन्। यस गणितीय समीकरणमा E ऊर्जाको लागि खडा छ, M को लागि द्रव्यमान र C प्रकाशको गतिको। यो बुझाइयो कि इलेक्ट्रोनहरू आरामको तुलनामा गति लिँदा किन बढी तौलियो र कसरी सूर्य र ताराहरू सानो टुक्रा गुमाएर पनि कसरी एक ठुलो मात्रामा प्रकाश र शक्ति विकिरित गर्दछ। आफ्नो अनुसन्धान खोजको प्रकाशसँग एल्बर्ट आइन्स्टाइन एक अग्रणी वैज्ञानिकको रूपमा मान्यता प्राप्त गरे। यी खोजहरूले भौतिकीमा क्रान्ति ल्याए र वैज्ञानिक समुदायको ध्यान उनमा परे। सन् 1906 अप्रिल आइन्स्टाइनलाई पेटेन्ट कार्यालयमा दोस्रो श्रेणी प्राविधिक विशेषज्ञको पदोन्नति दिइयो। उहाँ धेरै प्रसिद्ध हुनुभयो र विश्वविद्यालयहरू एक अर्कासँग उनको सेवाहरूको लागि प्रतिस्पर्धा गरे। आइन्स्टाइनले आफ्नो समय पूरा तरिकाले आफ्नो पुरै समय वैज्ञानिक मार्गमा समर्पित गर्ने निर्णय गर्नुभयो। त्यसैले सन् 1909 मा उनले पेटेन्ट अफिसमा आफ्नो जागिरबाट राजीनामा दिए। त्यही महिना उनले भौतिकीमा आफ्नो पहिलो पूर्ण समय जागिर पाए र उनी ज्युरिक विश्वविद्यालयमा सैद्धान्तिक भौतिकीको लागि एक सहयोग प्रोफेसर बने। त्यहाँ उनी एक असाधारण प्रोफेसरको रूपमा परिचित हुन पुगे। उनी धेरै प्रसिद्ध भए, तर उनले आफ्नो जीवन सधैँ सरल राखे। सन् 1910 मा आइन्स्टाइनको दोस्रो छोरा एडवर्ड, जसलाई उनले मायाले तेते भन्थे, ज्युरिकमा जन्मेका थिए। सन् 1911 मा आइन्स्टाइन प्रागको कार्ल फर्डिनान्ड विश्वविद्यालयमा सैद्धान्तिक भौतिकीको प्राध्यापक बने। सन् 1911 अक्टोबरमा आइन्स्टाइन ब्रुसेल्स बेल्जियममा बेल्जियम रसायनज्ञ र उद्योगपति अर्नेस्ट सोल्वेद्वारा स्थापित श्रेष्ठ वैज्ञानिकहरूको एक प्रतिष्ठित बैठकमा विशेष पहिलो सोल्वे सम्मेलनमा भाग लिनुभयो। 32 वर्षका आइन्स्टाइन युरोपका 18 वैज्ञानिकहरूमध्ये सबैभन्दा कान्छा थिए। आइन्स्टाइन सन् 1912 अगस्तमा ज्युरिकमा इतिहासमा सैद्धान्तिक भौतिकीको लागि प्राध्यापकको सेवामा फर्के। सन् 1914 मा आइन्स्टाइन एक अनुसन्धान पोस्टको लागि चुनिए र त्यस वर्ष अप्रिलमा बर्लिन जर्मन गए। उनी जर्मन नागरिक बने। उनको व्यावसायिक जीवन उन्नत भए तापनि गृह जीवनमा भने समस्या हुँदै थियो र उनी आफ्नी पत्नी मिलेवा र छोराहरूबाट टाढा बस्न थाले। जब पहिलो विश्वयुद्ध सन् 1914 अगस्त 1 मा सुरु भयो, आइन्स्टाइनले म्यानिफेस्टो टु युरोपियन्समा हस्ताक्षर गरे र आफूलाई जर्मन सैन्यवादबाट अलग राखे। आइन्स्टाइनले विशेष सापेक्षताको सिद्धान्तको विस्तारको गर्नको लागि केही वर्ष कडा सङ्घर्ष गर्नुभयो। लगभग 1 दशक काल्पनिक विचारहरूमा बिताए र यो खोज निराशा र अन्धकारमा समाप्त भयो। अन्त्यमा आइन्स्टाइनले सापेक्षताको आफ्नो सामान्य सिद्धान्त पुरा गरे। आइन्स्टाइनको सापेक्षताको सामान्य सिद्धान्तले
पेरिहेलियन गति, गुरुत्वाकर्षणको रातो शिफ्ट र गुरुत्वाकर्षणको क्षेत्रमा प्रकाशको विक्षेपणको भविष्यवाणी गरेको छ। आइन्स्टाइनलाई पूर्ण विश्वास थियो कि सूर्यको गुरुत्वाकर्षण क्षेत्रबाट प्रकाश विक्षेपणको एक पूर्ण सूर्यग्रहणको समयमा अवलोकन गर्न सकिन्छ। आइन्स्टाइन सापेक्षताको सामान्य सिद्धान्तलाई आफ्नो सबैभन्दा ठुलो खोज मान्थे। सन् 1916 मा उहाँ जर्मन भौतिक समाजको अध्यक्ष बन्नुभयो। सन् 1917 मा आइन्स्टाइन धेरै पटक बिरामी हुनुभयो र कलेजोको रोग र पेटको अल्सरबाट पीडित हुनुभयो। यो अवधिको दौरान एल्सा, उनका आमाको बहिनीको छोरीले उनको राम्रो हेरविचार गरे। सन् 1917 मा उहाँ केशर विलियम संस्था, जो जर्मनीमा अनुसन्धानको समर्थन गर्दछ, त्यसको निर्देशक बन्नुभयो। सन् 1918 मा पहिलो विश्वयुद्ध अन्त्य भयो र जर्मनीमा क्रान्ति आयो। आइन्स्टाइनको राजनीतिमा संलग्नता बढ्यो र उनले नयाँ प्रगतिशील पार्टीलाई समर्थन गरे। आफ्नो घरबाट भने उनी 5 वर्षसम्म अलग रहनु भएको थियो। आइन्स्टाइन र मिलेभा पछि सन् 1919 फेब्रुअरी 14 मा विवाद नभएर टाढा भएको कारण सम्बन्ध विच्छेद गरे। यस समयमा आइन्स्टाइन पनि जियोनिजममा संलग्न भए। प्रारम्भिक 1919 मा जियोनिस्ट नेता कर्ट ब्लमफेल्डले उहाँलाई भेट्नुभयो र तिनीहरूले जियोनिजममा छलफल गरेका थिए। आइन्स्टाइनले त्यति बेला भने, म एक मानवको रूपमा राष्ट्रवादको विरोधी हुँ, तर एक यहुदीको रूपमा म आजबाट जियोनिस्ट धारणाको एक समर्थक हुँ। उनले प्यालेस्टाइनमा एक नयाँ यहुदी विश्वविद्यालयको निर्माणको वकालत गरे, जो पछि जेरुसलममा हेब्रू विश्वविद्यालय भयो। आइन्स्टाइनले आफन्तमा बहिनी पढ्ने एल्सा लोभेन्थलसँग सन् 1919 जुन 2 मा विवाह गरे। उनको दोस्रो श्रीमती एल्बर्ट आइन्स्टाइनकी आमाकी बहिनीकी छोरी थिइन्, जसले उनीहरूलाई आफन्त बनाउँथ्यो। बुवापट्टिबाट पनि उनीहरू आफन्त नै थिए। एल्साको बुबा र एल्बर्ट आइन्स्टाइनका बुबा आफन्त भाइहरू नै थिए। एल्साको थर आइन्स्टाइन नै थियो। एल्साको उनको पहिलो विवाहबाट पहिले नै 2 छोरीहरू थिए, एल्सले र मार्गोट, र सबैसँगै बर्लिनतिर गए। पेरिहेलियन गति र गुरुत्वाकर्षणको रातो शिफ्ट पछि थप प्रयोगहरूबाट पुष्टि भएको थियो। आफ्नो सापेक्षताको सामान्य सिद्धान्तको यी गौरवशाली पुष्टिकरणसँग आइन्स्टाइन वैज्ञानिक समुदायमा मात्र नभएर विश्वभर नै प्रसिद्ध भए। एक अग्रणी ब्रिटिस दैनिक पत्रिका द टाइम्सले सन् 1919 नोभेम्बर 7 मा विज्ञानमा क्रान्ति, ब्रह्माण्डको नयाँ सिद्धान्त, न्युटोनियन विचार उखाड भनेर आफ्नो ब्यानरमा नै घोषणा गरे। यी सबै खुसीको बीच आइन्स्टाइनलाई एक चोट लाग्यो जब उनकी आमा पौलिन सन् 1920 फेब्रुअरी 20 मा एक गम्भीर बिरामीपछि बित्नुभयो। राजनीतिक कुराहरूमा भने यहुदीहरूको लागि घृणा जर्मनीमा बढ्दै थियो। नोबेल पुरस्कार विजेता भौतिकशास्त्री फिलिप लेनार्ड र जोनेस स्टार्कले आइन्स्टाइनको सापेक्षवादको सिद्धान्तमाथि आक्रमण गरे र यसलाई यहुदी भौतिकीको संज्ञा दिए। सन् 1921 अप्रिलमा आइन्स्टाइनले पहिलो पटक न्युयोर्क भ्रमण गरे। न्युयोर्कमा मेयरले उनलाई आधिकारिक स्वागत गरे र उनको सम्मानमा धेरै स्वागत समारोहहरू आयोजना गरियो। उनलाई प्रिन्सटन र कोलम्बिया विश्वविद्यालयहरूमा सापेक्षताको सिद्धान्तको बारे व्याख्यान दिन आमन्त्रित गरिएको थियो। आइन्स्टाइनले सन् 1922 मा जापान, सिङ्गापुर र सिलोङको भ्रमण गरी उनको खोजको व्याख्यान दिए। उनी पछि आइन्स्टाइन लिग अफ नेसन बौद्धिक सहयोगको संस्था IIIC को सदस्य बन्नुभयो, जुन फ्रान्सेली सरकारको सहयोगमा स्थापित भएको थियो, जसको उद्देश्य कलाकारहरू, वैज्ञानिकहरू, अन्वेषकहरू र अन्य बुद्धिजीवीहरूको बीच अन्तर्राष्ट्रिय सांस्कृतिक वा बौद्धिक आदान प्रदानलाई बढावा दिन थियो। आफ्नो फिर्ता यात्रामा आइन्स्टाइन 12 दिनको लागि प्यालेस्टाइन भ्रमण गर्नुभयो। आइन्स्टाइन प्राय धेरै काम गर्थे। सन् 1928 मा उनीमा मुटुको रोग हुन थाल्यो र कडाइका साथ धेरै महिनासम्म ओछ्यानमा आराम गर्न सल्लाह दिइयो। उनलाई निको हुन लगभग 1 वर्ष लाग्यो। उनले 1920 को दशकमा ब्रह्माण्डको विज्ञानको नयाँ विज्ञान पनि पेश गरे। उहाँका अनुसार ब्रह्माण्ड गतिशील थियो र सदाको लागि
विस्तार वा सङ्कुचन हुँदै गर्छ। यसैबीच जर्मनीमा राजनीतिक स्थिति बिग्रिएको थियो। नाजीहरू सन् 1932 को चुनावमा सबैभन्दा बलियो राजनीतिक दल बनेका थिए। आइन्स्टाइन संयुक्त राज्य अमेरिकाको यात्राबाट फर्केपछि प्रिन्सटन, न्यू जर्सी उन्नत अध्ययनको लागि र आधा वर्ष बर्लिनमा बिताउने योजना गरे। यस समयको दौरान अस्ट्रियाई मनोवैज्ञानिक र चिकित्सक सिगमन्ड फ्रेडसँग मिलेर आइन्स्टाइनले वाइ वॉर भन्ने किताब सन् 1933 जुनमा प्रकाशित गरेका थिए। जर्मनमा राजनैतिक शक्ति परिवर्तन गरेर जर्मनीको नयाँ कुलपति एडल्फ हिटलर सन् 1933 मा सत्ता कब्जा गरिएको थियो। मार्चमा आइन्स्टाइन र एल्सा बेल्जियमको जहाजबाट जर्मन फर्कँदै थिए। उनीहरूले आफ्नो घर नाजीहरूद्वारा छापा मारेको जानकारी पाए र आइन्स्टाइनको सानो डुङ्गा पनि जफत गरिएको थियो। आइन्स्टाइनले औपचारिक रूपमा जर्मन दूतावासमा आफ्नो जर्मन नागरिकता एन्टवर्प पुग्ने बित्तिकै त्यागे। यहुदीहरूको विरुद्ध बढ्दो घृणाको कारण आइन्स्टाइन यहुदी भएका कारण उनले सन् 1933 मार्च 28 मा प्रुसियन एकाडेमी अफ साइन्सबाट राजीनामा दिए। यसबाहेक सन् 1933 अप्रिलमा यहुदीहरूलाई विश्वविद्यालयमा पढाउन नदिने र कुनै पनि आधिकारिक पद धारण गर्नबाट रोक्ने नयाँ जर्मन सरकारद्वारा पारित गरियो। आइन्स्टाइनका कामहरू नाजीहरूद्वारा लक्षित थिए र उनका किताबहरू जलाइयो। आइन्स्टाइनको नाममा पनि हत्या लक्ष्यहरूको सूचीमा थियो र उनको टाउकोमा 5000 इनाम पुरस्कार लागेको थियो। उनी जर्मन शासकहरूद्वारा दुश्मनहरूको सूचीमा एक जर्मन पत्रिकाद्वारा नट येट ह्याङ वा अझै झुन्डिएको छैन भन्ने वाक्यांशका अन्तर्गत सूचीबद्ध थियो। आइन्स्टाइन जर्मनीमा नयाँ नाजी सरकारको अधीनमा बस्न चाहँदैनथे। उनले देश छोड्ने निर्णय गरे र कहिले जर्मनी नफर्किने निधो गरे। उनका अनुसार युद्ध एक रोग थियो र उनले युद्धको प्रतिरोध गर्न आह्वान गरे। तर हिटलरले सन् 1933 मा जर्मनीमा सत्ता सम्हालेपछि आइन्स्टाइन शान्तिवादबाट टाढा रहे र विश्वका राजनीतिक नेताहरूलाई जर्मन आक्रमणको लागि तयार रहन चेतावनी दिए। उनले नाजीका पीडितहरूलाई उद्धार गर्न पनि मद्दत गरे। केही महिना बेल्जियममा बसेपछि आइन्स्टाइन अस्थायी रूपमा इङ्ल्यान्डमा बसे। आइन्स्टाइन र एल्सा संयुक्त राज्य अमेरिकामा गए र प्रिन्सटनको 112 मर्सर स्ट्रिटमा एक घर उनीहरूले सेप्टेम्बरमा किनेका थिए। उनको सौतेनी छोरी मार्ग्रेट र उनका सचिव हेलेन डुकस पनि उनीहरूसँगै गएका थिए। उहाँले अमेरिकामा एक अनुकूल वातावरणमा काम गर्ने स्थिति पाउनुभयो र त्यहाँ उन्नत अध्ययनको लागि नयाँ स्थापित संस्थामा सैद्धान्तिक भौतिकको एक प्रोफेसरको रूपमा सामेल हुनको लागि प्रस्ताव लिनुभयो। आइन्स्टाइनका सौतेली छोरीहरूमध्ये एक आइस्ली केयर आइन्स्टाइनको सन् 1934 मा अज्ञात कारणले मृत्यु भयो। अर्को वर्ष सन् 1935 मा उनले संयुक्त राज्यको स्थायी निवासी बन्ने निर्णय गरे र अमेरिकी नागरिकताको लागि आवेदन दिए। उनकी श्रीमती एल्सालाई मृत्यु र मृगौलाको समस्या देखिएको थियो र सन् 1936 डिसेम्बरमा मृत्यु भयो। युरोपको राजनीतिक परिस्थितिले सन् 1939 मा उनकी बहिनी माजालाई उनको घरमा बस्नको लागि आउन बाध्य पारे र उनको एक्लोपनको लागि भने यो राम्रै भयो। माजाका पति भने पाउल स्वास्थ्य समस्याको कारण अमेरिकामा अनुमति दिइएन। यसैले उनी जेनेभामा आफ्ना आफन्तहरूसँगै बसे। युरोप युद्धमा थियो र पोल्यान्डमा जर्मनीको आक्रमणसँगै दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा सुरु भयो। आइन्स्टाइनले सोचे कि अमेरिकीहरू जर्मनी एक परमाणु बम निर्माणको दौड जित्ने सम्भावनाको बारे सजग गराउनु पर्छ र हिटलरको ठुलो सहारा यो परमाणु बम हुनेछ। त्यसैले सन् 1939 अगस्त 2 मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रोजवेल्टलाई जर्मनले परमाणु बम बनाउन खोज्ने सम्भावनाको बारे जानकारी दिने र चेतावनी दिने विचारले आइन्स्टाइनले पत्र लेख्ने विचार गरेका थिए। पत्रमा जर्मनहरूको वैज्ञानिक प्रगति र जर्मन नेता एडल्फ हिटलर परमाणु हतियार बनाउन सक्यो भने उनीहरू धेरै डरलाग्दो बन्ने सम्भावनाको बारे थियो। त्यस पत्रमा अमेरिकी सरकारलाई युरेनियम अनुसन्धान र सम्बन्धित चेन रियाक्सन रिसर्चमा संलग्न हुनु पनि सिफारिस गरेको थियो। अर्को वर्ष सन् 1940 अक्टोबर 1 मा आइन्स्टाइन एक अमेरिकी नागरिक बने। जे होस् उनले आफ्नो स्विस नागरिकता पनि राखे।
आइन्स्टाइनले हस्ताक्षर गरेको पत्र दोस्रो विश्वयुद्धमा अमेरिका प्रवेशको पूर्व सन्ध्यामा अमेरिकीले परमाणु हतियारमा गम्भीर अनुसन्धान अपनाउनका लागि अमेरिकीको प्रमुख प्रेरणा थियो। रोजवेल्टसँग उनको भेटको परिणामस्वरूप अमेरिका सन् 1941मा सुरु भएको म्यानहट्टन प्रोजेक्टको सुरु गरेर बम विकासको दौडमा प्रवेश गर्यो। सन् 1941 डिसेम्बर 7मा पर्ल हार्बरमा जापानको आक्रमणसँगै अमेरिकी नौसेना केन्द्र संयुक्त राज्य अमेरिका युद्धमा पूर्ण रूपमा प्रवेश गरे। परमाणु बमको निर्माणको लागि प्रयास हुँदै थियो। युद्धको समयमा अमेरिका सफलतापूर्वक एक प्रथम परमाणु बमको विकास गर्ने देश बन्यो। सन् 1944मा आइन्स्टाइनद्वारा सन् 1905 सापेक्षताको सिद्धान्त लेखको लिलामीको अनुमति दिए। हस्तलिखित सिद्धान्तले उनलाई $6 मिलियन पाए, जुन उनले दोस्रो विश्वयुद्ध जित्ने प्रयासमा दान गरे। परमाणु बमको निर्माण अल्बर्ट आइन्स्टाइनको प्रसिद्ध समीकरण E=mc² बाट भयो, जुन सन् 1945मा दोस्रो विश्वयुद्धको अन्तिम चरणमा हिरोसिमा र नागासाकीको जापानी सहरहरूलाई नष्ट गरेर अन्त सबैभन्दा भयानक तरिकामा प्रदर्शन गरिएको थियो। आइन्स्टाइनले सन् 1945मा प्रिन्सटनमा आफ्नो प्रोफेसर पदबाट सेवा नियुक्त हुनुभयो। सेवा नियुक्तिपछि पनि उनले भौतिकीको आधारभूत अवधारणाहरूको एकीकरणको दिशामा काम भने जारी राखे। हिरोसिमा र नागासाकी बम विस्फोटमा दुवै सहरहरू पुरै ध्वस्त भए र वनस्पतिहरू पनि खत्तम भए। आइन्स्टाइनको लागि यी बम विस्फोटकको पीडा यति धेरै थियो कि एक लामो समयको लागि दोस्रो विश्वयुद्धको बारे उनी केवल भयानक मात्र भन्थे। दोस्रो विश्वयुद्धपछि आइन्स्टाइन नागरिक अधिकारको वकालत गरे। सन् 1946मा संयुक्त राष्ट्र सङ्घलाई एउटा सार्वजनिक पत्रमा उनले एक स्थायी सरकार कायम गर्ने एक मात्र तरिकाको रूपमा विश्व सरकारको स्थापना प्रस्ताव गरे। उनी परमाणु वैज्ञानिकहरूको आपतकालीन समितिको प्रमुख बनेर यस आन्दोलनमा एक प्रमुख व्यक्तित्व बने। यी बाहेक आइन्स्टाइनले संयुक्त राष्ट्र सङ्घ र परमाणु निशस्त्रीकरण जस्ता धेरै अन्य कारणहरूलाई पनि समर्थन गरे। उनी प्रिन्सटनमा काला मानिसहरूको उन्नतिको लागि राष्ट्रिय सङ्घ NAACP को सदस्य थिए र अफ्रिकी अमेरिकीहरूको नागरिकको अधिकारको लागि अभियान चलाए। आइन्स्टाइनले अमेरिकी संस्कृतिमा मेरिटोक्रेसीको सराहना गर्नुभयो, जसले एक व्यक्तिलाई उनीहरू मन लागेको भन्न र सोच्नका लागि प्रोत्साहित गर्थ्यो, जसको फलस्वरूप अधिक रचनात्मक एक बहुमूल्य विशेषतालाई प्रोत्साहित गरियो। सन् 1946मा उनले नस्लवादलाई अमेरिकाको सबैभन्दा खराब रोगको संज्ञा दिए। उनकी बहिनी मार्जा सन् 1951 जुन 25मा प्रिन्सटनमा बित्नुभयो। यद्यपि उनले आफ्नो जीवनमा हरेक अन्य धकेल आश्चर्यजनक सहनशीलतासँग लिए, तर उनको बहिनीको मृत्युले आइन्स्टाइनलाई गहिरो असर पार्यो, किनकि उनीहरू एक अर्कासँग धेरै जोडिएका थिए। सन् 1953 नोभेम्बरमा इजरायलका पहिलो राष्ट्रपति चेम वेजम्यानको मृत्युपछि प्रधानमन्त्री डेभिड बेन गुरियनले आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति पदको प्रस्ताव गरे। आइन्स्टाइनले त्यो प्रस्ताव स्वीकार गर्न सकेनन्, किनकि राजनीति उनको इच्छा सूचीमा थिएन र उनी त्यति स्वस्थ पनि थिएन। सन् 1955 अप्रिल 14मा एल्बर्ट आइन्स्टाइन आन्तरिक रक्तस्रावका कारण आफ्नो घरमा ढले। उनलाई प्रिन्सटनको युनिभर्सिटी मेडिकल सेन्टरमा ल्याइएको थियो, तर उनले शल्यक्रिया गर्न अस्वीकार गरे, किनकि उनलाई लाग्यो कि उनले आफ्नो जीवनको काम गरिसकेका छन् र अब यो उनले छोड्ने समय हो। उनी जबरजस्ती प्रविधिको सहायताले आफ्नो जीवन लम्ब्याउन चाहँदैनन्। उनको मृत्यु सन् 1955 अप्रिल 18 76 वर्षको उमेरमा बिहान अस्पतालमा भयो। उनले आफ्नो शरीरको दाह संस्कार गर्न अनुरोध गरेका थिए, तर एक विचित्र घटनामा प्रिन्सटन रोग विज्ञानी थोमस हार्वेले उनको शव परीक्षणको क्रममा उनको प्रतिभाको रहस्य खोल्ने आशामा उनको प्रसिद्ध दिमाग निकाले। आइन्स्टाइनको छोराबाट अनुमति प्राप्त भएपछि हार्वेले पछि आइन्स्टाइनको बुद्धिका टुक्रा टुक्रा गरी अनुसन्धानको लागि विभिन्न वैज्ञानिकहरूलाई पठाइयो। सन् 1980 को दशकदेखि यसमा विभिन्न अध्ययनहरू भइरहेका छन्, तर धेरैजसो खारेज भएका छन्। सायद
सबैभन्दा प्रसिद्ध खोज सन् 1999 मा आयो, जब एक क्यानेडियन विश्वविद्यालयबाट एक टिमले एक विवादास्पद पत्र प्रकाशित गरे जसमा भनियो कि आइन्स्टाइनको दिमागको एक भाग पराइटल लोब, जुन गणित र स्थानिक क्षमतासँग जोडिएको छ, त्यो भागमा असामान्य तहहरू भएको दाबी गरे। धन्यवाद।